स्वागत छ साथीहरु तपाईलाई एसजी टेक नेपाल युट्युब च्यानलमा। आज हामी तपाईलाई यस भिडियोमा कुरा गर्नेछौं डिसोमको रिचार्ज गर्दाखेरि क्यूआर अगाडि पनि तपाईले रिचार्ज गर्न सक्नुहुन्छ। तपाईले क्यूआर बाट युज गर्न सक्नुहुन्छ। त्यसको बारेमा फुल डिटेलले जानकारी गर्नेछु। र तपाईले अब सर्वप्रथम हामी आइएमबी खोल्नुपर्ने हुन्छ। आइएमबी खोलेपछि तपाईले डिसोम देख्न सक्नुहुन्छ अप्सन। त्यसमा गएर माथि देख्न सक्नुहुन्छ तपाईले क्यूआर कोडमा तपाईले फेरि क्लिक गर्नुपर्ने हुन्छ। र क्यूआर कोडमा क्लिक गरेपछि तपाईकोमा अब क्यूआर क्यास लेखेर तपाईले डिसोमको क्यूआर स्क्यान गर्नुपर्ने हुन्छ। र स्क्यान गरेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ रिक्वेस्टिङ भइरहेको छ। र रिक्वेस्टिङ भइरहेपछि तपाईले गाउँमा देख्न सक्नुहुन्छ। तपाईले हामी एमाउन्ट भन्नु तपाई कति हाल्न चाहनुहुन्छ त्यसमा हाल्नुपर्ने हुन्छ। र एमाउन्टमा 500 हाल्न गइरहेको छ। र 500 हाल्न र तपाईले 500 हालिसकेपछि अब तपाईले एमपिन हालेर तपाईले रिक्वेस्ट गर्नुपर्ने हुन्छ। तपाईको एमपिन पासवर्ड हालेर र प्रोसिड हुँदैछ। एमपिन हालिसकेपछि त्यसैगरी तपाईले यहाँ तल देख्न सक्नुहुन्छ पे अप्सन। तपाईले यहाँ डिटेल हेरेर चेक गर्नुस् र पे अप्सनमा तपाईले क्लिक गरिदिनुस्। त्यो पे गरेपछि तपाईकोमा पे हुन्छ। यसरी भिडियो हाम्रो मन पर्यो लाइक कमेन्ट शेयर गर्नुस्। हाम्रो नयाँ भिडियोहरु हेर्न नछुटाउनुस्। हस् धन्यवाद।